ताराबाजी लै लै मामा आए घोडा माइजू आइन् सो डोली पापा ल्याइन् सोली आय हाय आउर ओए हैन आयो बाइक चाहिँ उहाँको के भन्ने गर्लफ्रेन्ड होइन सर उही बाबै साथीहरू हो हामी के भन्ने पसिनै काट्दिसक्यो हिउँ हाई बाइकमा यसरी यात्रा गर्दैछ हामी दोनो चार पाङ्ग्रे हुँदै गजब हुँदो रहेछ खास अब चार पाङ्ग्रे हो दुई पाङ्ग्रे होइन पैसा पनि कहाँ फालौँ के गरौँ भन्ने भइरहेको छ ताराबाजी लै लै चिसो भयो लै पुरै हुँदैन नाकमा सिँगान छ खै बाइकमा आउनु त अलि नजिक बस्नु छुएला सोनमा हो गया रेस्कोम है रेस्कोम बघा ल हाय माथि डाँडा पुग्नु पर्ने मार्यो हालेलुया मार्यो नि हौ मार्यो ओ है बस अయ్యా तालमा छौ हामी हेट कसलाई फोन गरेर राख्नु र हेलो साथीहरू बहुत गाह्रो भयो भोक लाग्यो ए बाबा जुत्ताका तुन्नी पनि फुकेका छन् जुत्ताका तुन्नी पानी तिर्खा पनि लाग्यो है बाबा तट हालेलुया हजुर अहिले त फुल देखाएको त्यसले पानी तिर्खा लाग्यो यहाँ झारमारे दिए तलतिर बास त घर आइजाउँला भन्ने छ अब झारमारेसम्म बाइक राख्नु होला झारमारे छोडेर आउने सामान परिवेश भोग लाग्यो बाटोमा छोडेर बिगार्नु पर्छ आदमी क्या नि भेना दिदी हुनुहुन्छ र भेनाले कुरा गर्नुहुन्छ न त कोही न कसले कुरा गर्ने कम्ती कुरा ल साथीहरू जसो तसो 2-3 घण्टा लाएर भए पनि माथि डाँडामा आइयो
अब मेरो विचारमा हामी बाइक हेरेर राख्छौँ यो पत्ता तल दारो सक्न अब है यो तल जान सकिन्न जे होस् 2082 सालमा भए पनि यो हिउँ खेल्न पाइयो हिउँसँग यो मितेरी गाँस्न पाइयो टिङ टिङ ट्याङ हिउँ खेल्न पाइयो बाइकमै भए पनि होइन चिसो त यस्तो हिउँ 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 छ तल अर्को गाडी पनि आउँदैछ अब यो बाइक यता राखेर अब गाडी त मेबी नो इम्पोसिबल छैन जानलाई गाउँ सायद गाडी पनि हेरिरहन्छ हामी जान्छौँ हेरेर तर हेरौँ के हुन्छ वी आर नट स्योर आइ एम नट स्योर वाट ह्यापन होइन ओके साथीहरू तपाईँले भिडियो कस्तो लाग्यो अब हिउँमा गाह्रो भए पनि आइयो जोस् तर हिउँमा बाइक लगेर नजानु होला किनकि बहुत गाह्रो हुँदो रहेछ धेरै कष्ट भोग्यो अब चाहिँ हामी चाहिँ यहाँदेखि तल ओह्रालोमा जानुपर्ने हो गाउँ जानको लागि तर अब बाइकमा हामी सक्दैन ओके 4 घन्टा लागेर पनि जान त गयो होला तर अलिक जोखिम चाहिँ हुन्छ कति बेला चोट लाग्न सक्छ है आज हामीले यो नम्बर प्लेट पनि हालिदिएको ढाकालाई हाम्रो सहयात्री हो ढाका चाहिँ नभनिहालौँ है बहुत चिसोले फुकिरहेछ अब हामी डाँडामा आएका छौँ अब यहाँ आजको बास यतै हुन्छ जय मिसु मान्छे ओके हामी चाहिँ आज यतै बस्छौँ मेबी के कसो मालिक साहब कस्तो लाग्यो तपाईँलाई यात्रा ठिक छ त ठिक छ रमाइलो भएर आयो सकेन पसिनाले भिजाएको हो यही पसिना आएन हेर्नु त जाडो भएन झारेको पसिना ल मिना यदि तिमीले जापानबाट हेर्दैछ भने यहाँ हेर है तिम्रो मम्मी बाबा यहाँ हुनुहुन्छ हेर यहाँ जयमिसी भन है ल तिमीलाई पनि जयमिसी पढाउनु भएको छ ओके सी यू नेक्स्ट टाइम ओके बाई गाइज